काठमाडौँ महानगरपालिका भित्रका अनधिकृत संरचनाहरू धमाधम भत्काइरहेको काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र नक्सा पास नगरी बनाइएका घर तथा भवनको नक्सा पास गर्न 90 दिनको समय सीमा दिएको छ। महानगरको शहरी व्यवस्थापन विभागले सार्वजनिक सूचना निकालेर सरकारी संस्थागत निजी वा जुनसुकै प्रकृतिको भवनको समेत नक्सा पास गर्न भनेको छ। नक्सा पास नगरी बनेका यस्ता संरचना 90 दिनभित्र नक्सा पास नगरे महानगरले कारवाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निर्माण भएका भवनहरूको नक्सा स्वीकृत नियमित गर्ने बारे जरुरी सूचना शीर्षकको सूचना प्रकाशित गर्दै काठमाडौँ महानगरपालिका शहरी व्यवस्थापन विभागले भनेको छ, काठमाडौँ महानगरपालिका नगरसभाको 11 अधिवेशनबाट आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रममा प्रचलित भवन निर्माण सम्बन्धी मापदण्ड अनुरूप निर्माण भएका तर नक्सा पास नगरिएका भवनहरूलाई एक वर्षभित्रमा नक्सा पास गरी नियमित गर्न आह्वान गरिनेछ भन्ने नीति समेत उल्लेखित भई पारित भएकोले सो कार्यान्वयन गर्न यो सूचना प्रकाशित गरिएको छ। अत काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निर्माण भएका सरकारी संस्थागत निजी वा जुनसुकै प्रकृतिको भवनको समेत नक्सा पास नगरी बनाइएको र मापदण्ड अनुकूल रहेको भएमा त्यस्ता भवनहरूको यो सूचना प्रकाशित भएको मितिले 90 दिनभित्रमा नक्सा पेश गरी नक्सा स्वीकृत नियमित गर्न सम्बद्ध सबै व्यक्ति संघ संस्था संस्थान तथा सरकारी निकायहरूलाई समेत अनुरोध गरिन्छ। तोकिएको समयभित्र नक्सा पास नगरेमा त्यस्ता भवनहरूको विवरण संकलन गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 र प्रचलित भवन निर्माण सम्बन्धी मापदण्ड संहिता कार्यविधि र यस कार्यालयको निर्णय बमोजिम कारवाही भइजाने बेहोरा समेत यसै सूचना मार्फत सूचित गरिन्छ। काठमाडौँ महानगरपालिका शहरी व्यवस्थापन विभाग। यस्तै काठमाडौँ महानगरपालिकाले घरको सीमा पर्खालको नक्सा पास गर्न पनि भनेको छ। नक्सा बिनै बनाइएका सीमा पर्खाल कम्पाउन्ड वाल 35 दिनभित्र भत्काउन पनि महानगरले आग्रह गरेको छ। घर धनीले सीमा पर्खाल नभत्काए महानगरले भत्काइदिने पनि चेतावनी दिएको छ। जुनसुकै प्रकृतिको घर जग्गा घेर्न निर्माण गरिने सीमा पर्खालको नक्सा पेश गरी प्रचलित कानून अनुसार नक्सा पास भएपछि मात्र त्यस्तो सीमा पर्खाल लगाउन महानगरले आग्रह गरेको छ। यस सम्बन्धी काठमाडौँ महानगरपालिका शहरी व्यवस्थापन विभागले जारी गरेको सूचना यस्तो छ। सीमा पर्खाल नियमित गर्ने तथा अनधिकृत सीमा पर्खाल हटाउने सम्बन्धी काठमाडौँ महानगरपालिकाको सूचना। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र प्रचलित भवन निर्माण सम्बन्धी मापदण्ड भवन भन्नाले कम्पाउन्ड वाल समेतलाई जनाउने कानुनी व्यवस्था छ। यसले तोके बमोजिम जुनसुकै प्रकृतिका घर जग्गा घेर्न निर्माण गरिने सीमा पर्खाल कम्पाउन्ड वालको नक्सा पेश गरी प्रचलित कानून बमोजिम नक्सा पास भएपछि सो नक्सा बमोजिम मात्र सीमा पर्खाल निर्माण गर्नुपर्नेमा कतिपय पर्खालहरू नक्सा पास बिना तथा मापदण्ड विपरीत निर्माण भएको देखिएकोले यो सूचना प्रकाशित गरिएको छ। अत यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र भवन निर्माण सम्बन्धी प्रचलित मापदण्ड अनुकूल भएका तर नक्सा पास नगरी निर्माण गरिएका सीमा पर्खालको नियमित गर्ने प्रयोजनार्थ नक्सा पेश गर्न तथा 35 दिनभित्र प्रचलित भवन निर्माण मापदण्ड विपरीत बनाइएका सीमा पर्खाल हटाउन सूचित गरिन्छ। उल्लेखित 35 दिनको समयभित्र नियमित हुने प्रकृतिका सीमा पर्खालको हकमा नक्सा पेश नगरेमा र मापदण्ड विपरीतका सीमा पर्खाल नहटाइएमा यसै कार्यालयबाट टोली खटिआई त्यस्ता सीमा पर्खाल हटाइनेछ र हटाउँदा लागेको खर्च समेत सरकारी बाँकी सरह सम्बन्धित घर जग्गा धनीबाटै असुल उपर गरिने व्यवहार समेत यसै सूचना मार्फत सम्बद्ध सबै सरकारवालाहरूलाई सूचित गरिन्छ। जता बचाइ रहेछ त्यतै लाग्छ।
Thank you.